NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाय LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल The British College, more than a college. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur. 25 years of excellence. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School, Kalanki, Kathmandu. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक आर्थिक सामाजिक कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्न चाहन्छौँ। आज हामी 5 दलीय गठबन्धनले सिटको भागबण्डामा तालमेलमा किन विलम्ब गरिरहेको छ, किन कुरा मिलेन, शीर्ष नेताहरूको आफ्नै दाबी छ। प्रचण्ड भन्नुहुन्छ कांग्रेस 80 सिटमा आइसक्यो, 80 मा कांग्रेसले सम्झौता गरिसक्यो। नेपाली कांग्रेसका महामन्त्री गगन थापा भन्नुहुन्छ हामीलाई 100 सिट चाहिन्छ। रामचन्द्र पौडेल भन्नुहुन्छ 90 सिटमा हामी सम्झौता गर्न सक्छौँ। तलमाथि हुँदैन, 90 भन्दा बढी कांग्रेसलाई चाहिन्छ, त्योभन्दा तल झर्न सकिँदैन। नेताहरूको प्रतिक्रिया। माधवका नेपाल भन्नुहुन्छ कांग्रेसकै कारणले गठबन्धनमा धरार, समस्या, जटिलता, सङ्कट। कांग्रेसले आफ्नो गडा नछोडे गठबन्धन भत्कन सक्छ, गठबन्धनबाट हामी बाहिरिन सक्छौँ। माधवका नेपालको प्रतिक्रिया। सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की भन्नुहुन्छ गठबन्धन आवश्यक छ, त्यसैले हामी सम्झौता गर्छौँ, कुरा मिल्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको पनि चाहना छ गठबन्धनलाई निरन्तरता दिने, चुनावमा मिलेर जाने। तर त्यो कति गाह्रो छ, कति समस्यामा छ। शीर्ष नेताहरू बैठकमा बस्नु भएको छ, कार्यदलले अझै पनि सहमति जुटाउन सकेको छैन। कार्यदलको बैठक आज पनि थियो, कृष्णप्रसाद सिटौला झापाबाट फर्किसक्नु भएको छ, बैठक धमाधम भइरहेको छ, तर परिणाम आएको छैन। अब के होला, 5 दलीय गठबन्धनभित्र सहमति होला त? कांग्रेस सहमतिकै पक्षमा, तर कांग्रेस यतिखेर सम्झौता गर्ने तयारीमा छैन, पक्षमा छैन। किन? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र भारतीय सेना अध्यक्षको नेपाल भ्रमण फलदायी उपलब्धिमूलक, प्रधानमन्त्री शेरबहादुर देउवा प्रसन्न हुनुभएको छ। मनोज पाण्डेले आज प्रधानमन्त्रीलाई भेट्नुभयो र प्रधानमन्त्री र उहाँको बीचमा महत्त्वपूर्ण भेटवार्ता भएको छ। र नेपाल भारत सम्बन्धमा सैन्य सम्बन्धको बारेमा त्यहाँ व्यापक रूपमा चर्चा भएको छ। र प्रधानमन्त्रीले भन्नुभयो नेपाल भारत सम्बन्धमा सेनाको महत्त्वपूर्ण भूमिका छ, यो विश्वको लागि अनुकरणीय हो, उदाहरणीय हो। नेपाल भारत सेना सम्बन्धको कुरा गर्दाखेरि आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र नेपाल भारत सम्बन्धमा अहिले देखेका समस्याहरू के छन् त? आज दुई देशबीचको सम्बन्धको बारेमा कुनै पनि कुराकानी भएन र भारतीय पक्षले पनि नेपालमा विकास र समृद्धि, उन्नति र प्रगति चाहेको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र नेपालमा अब धमाधम विदेशी पाहुना आउँदैछन् चुनावको मुखमा, र अमेरिकन सहायक मन्त्रीको पनि नेपाल भ्रमण जारी छ। आज उहाँ नेपाल आइपुग्नु भएको छ भने चिनिया उच्च स्तरीय प्रतिनिधिमण्डल पनि अब नेपाल आउँदैछ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग। अब दलहरूले कस्तो घोषणापत्र बनाउँदैछन्, दलहरू कस्तो किसिमको रणनीतिमा जाँदैछन्, कस्तो गठबन्धन बन्दैछ, दलहरूको सानातिना सबै स्वतन्त्र उम्मेदवारहरू चुनावी मैदानमा छन्। देशभरि चुनावको माहौल बनेको छ। निर्वाचन आयोगले के गर्दैछ, चुनावको तयारी कहाँ पुर्यायो? निर्वाचन आयोगले अब साँच्चै
मतपेटिकाको कुरा गर्दाखेरि, मतपत्रको कुरा गर्दाखेरि, साधन र स्रोतको कुरा गर्दाखेरि, सुरक्षाको व्यवस्था गर्न गृहमन्त्री कम्मर कसरी लाग्नु भएको छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान परिचालित हुने भएको छ। निर्वाचनमा चारवटै सुरक्षा निकाय एकसाथ निर्वाचनमा जाने भएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति किन सार्वजनिक भएन, सबैको प्रश्न छ, जनताको प्रश्न छ। यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ। अन्य धेरै विषयवस्तु छ हामीसँग। संसदमा व्यापक रूपमा आज पनि बहस भएको छ। संसदको आयु लम्ब्याउने सरकारको निर्णयबाट आफै सरकार पछि हटेको छ। आजको मन्त्री परिषदको बैठकले नेपाल ऐन संशोधन सम्बन्धी सबै विधेयकहरूलाई अब फिर्ता लिने निर्णय गरेको छ र संसदको आयु नबढ्ने भएको छ। अब संसदको आयु भनेको असोज 1 गतेसम्म मात्रै हो त। त्यसपछि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको इन्ट्री हुन्छ त। अब त्यो सम्भव छ त। अब दलहरूले के गर्लान्, महाभियोगको प्रस्ताव कहिले निष्कर्षमा पुग्ला। महाभियोग सिफारिस समितिले छलफल गरिरहँदाखेरि अब दलहरूको बिचमा विवादहरू छ। चोलेन्द्रले धेरैको पोल खोलेका छन्। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ भने नायक पल शाहको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। नायक पल शाहलाई बलात्कारको मुद्दामा भने सफाई मिलेको छ र बाल दुराचारको मुद्दामा भने उहाँलाई 2.5 वर्ष जेल सजाय भएको छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग अन्य धेरै विषयवस्तु छन् र फुटबलको कुरा गर्न चाहन्छौँ। नेपालका महिलाहरू विजेता बनेका छन्। आज भएको नेपाल भुटान खेलमा नेपालले विजय प्राप्त गरेको छ। फुटबलमा नेपालका महिलाहरूले जितेका छन्। म सबै खेलाडीहरूलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु। म केही समयको विश्रामपछि यसपटकको निर्वाचनमा एमालेसँग सहकार्य गर्ने सम्झौताका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निङ्देल हाम्रो बिचमा आउँदै हुनुहुन्छ केही समयको बिच। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निङ्देल हुन्छ। राजेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ ऋषिजी। अब सबैको ध्यान छ एमाले र राप्रपा बीचको गठबन्धन, सम्झौता र सहकारी र चुनावी तालमेल कहाँ पुग्यो भन्नुहोस् त। यो कुरा अब सहमति हुन्छ कि हुँदैन अहिले जनता जान्न चाहन्छ। अहिले कहीँ पनि पुगेको छैन। सामान्य कुराकानीहरू अगाडि बढेको छ। हामीले आउने चुनावमा केही सिटहरूमा तालमेल गरेर जानुपर्छ भन्ने चाहिँ समझदारीसम्म भनेको छ, तर त्यसले कुनै ठोस रूप लिएको अवस्था छैन। तर तपाईँ र केपी शर्मा ओलीको बिचमा धेरै पटक वार्ता भएको छ राजेन्द्रजी। अवश्य कहाँ पुग्यो त्यही त अवश्य कुराकानी भएको छ। त्यही कुराकानीको आधारमै त हामी आउने चुनावमा केही सिटहरूमा तालमेल गरेर जाने, समझदारी गरेर जाने भन्नेमा पुगेका छौँ। तर त्यसलाई अब कुन कुन सिटमा हो, कति सिटमा हो भन्ने कुरा कति सिटमा अहिलेसम्म सम्झौता भएको छैन, कुराकानी भएको छैन। छैन। राप्रपाले कति सिट मागेको छ एमालेसँग? हामीले ठ्याक्कै भन्नुहोस्। कुनै पार्टीसँग पनि कुरा गर्दा चाहे त्यो एमालेसँग, पछि एमालेसँग समझदारी हुन सकेन भने अरूसँग गयौँ, अरूसँग कुरा भयो भने पनि यति सिट भन्ने दाबी गर्ने भन्दा पनि हामीले कतिवटा सिटमा मद्दत गर्ने हो, कतिवटा सिटमा लिने हो, त्यसको आधारमा निर्धारण गर्छौँ। हामीले अहिले यसै हामीलाई 20 सिट दिनु पर्यो, 50 सिट दिनु पर्यो, 10 सिट दिनु पर्यो, अथवा तपाईँहरूले 5 सिट लिनुहोस्, यस्तो कुराको छलफल गर्दैनौँ। होइन, तपाईँहरूले छलफल गरिरहँदाखेरि तपाईँले पनि त एउटा अनुमान गर्नुभएको छ नि त, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कति सिट पाउँदाखेरि सहकार्य हुन सक्छ एमालेसँग। हामीले त्यही हो, यति सिटवाला भन्ने नै छैन। हामीले 1 सिटमा सहयोग लिन्छौँ। हामीले एमालेको सहयोगबाट 1 सिट जित्छौँ भने हामीले हाम्रो सहयोगबाट एमालेलाई 1 सिट जित्न मद्दत पुर्याउँछौँ अथवा 2 सिट जित्न मद्दत पुर्याउँछौँ। त्यो हामीले गणितको हिसाबमा कति मत हामीले मद्दत लिन्छौँ त्यति मत चाहिँ फेरि अर्को सहकार्य गर्ने पार्टी, त्यो चाहे त्यो एमाले होस् तथा अर्को, अहिले त एमालेसँगै कुरा भइराखेको हुनाले हामीले त्यो आधारमा यो सहकार्य गर्छौँ। होइन, केन्द्रीय गठबन्धन गर्ने होइन त एमालेसँगै देशभरि नै गठबन्धन भन्दा पनि यसलाई गठबन्धन भनेपछि त्यसको चाहिँ एउटै घोषणापत्र जारी गर्ने, सैद्धान्तिक रूपमा पनि एउटै निर्णय गरेर जाने भन्ने कुराहरू हुन्छ। अहिले गठबन्धन होइन कि आफ्नो राजनैतिक विचार र लाइनहरू छँदैछ, तर चुनावी तालमेलसम्म सहकार्यसम्म गरेर चुनावी तालमेलसम्म सहकार्य गर्ने, त्यसमा चाहिँ तलमाथि हुँदैन। एमालेसँग कुरा मिल्छ, तलमाथि हुँदैन भने त दुई दल बिचको कुरा हो। अहिलेसम्म चाहिँ गरौँ भन्ने एउटा समझदारी बनाएको छ, मिलेर जाउँ भन्ने समझदारी बन्यो, यति नै हो। तपाईँको पार्टीभित्र कुनै विवाद छैन?
छैन यो त हाम्रो पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमत छ एमालेसँग मिल्ने कुरामा। निर्णयपछि अनि हामीले कुरा बढाएका हौँ। त्यसले गर्दाखेरि हामीले यो सहकार्यको तालमेलको सम्भावनालाई चाहिँ खुल्ला राखेका छौँ। दुवै झापाली केपी शर्मा ओली राजनैतिक दलको बिचमा जहिले पनि कुरा मिल्छ किन भन्नु त? 2074 साल पनि तपाईँ र उहाँको बिचमा सहकार्य भयो, चुनावी तालमेल भयो। 74 सालको चाहिँ एउटा संयोग थियो। तपाईँलाई त केपी शर्मा ओलीले साथ दिनुभयो नि त। एउटा सहयोग थियो। मैले मात्रै सहयोग लिएको होइन, हामीले पनि सहयोग दियौँ। त्यो लेनादेनामै आधारित थियो। त्यसबेला त झन् हामीले त 1 सिट सहयोग लिएर अरू 4 सिट र प्रदेशसभाको 10वटा सिटमा सहयोग गरेको थियौँ र राम्रो परिणाम पनि निस्केको थियो। आकस्मिक भएको थियो भने हो, धेरै ठाउँमा होइन, बाँकी सबै सिटमा भन्नुहोस् न, वामपन्थी गठबन्धनले 1 सिट राप्रपाले जितेर काङ्ग्रेसले 1 सिट पनि जितेन, झापामा जितेन होइन। त्यसरी चाहिँ गरेका थियौँ। भने त्यसबेला चाहिँ आकस्मिक भएको थियो, एउटा संयोग थियो भने अब योचोटि चाहिँ छलफल कुराकानी अब हिसाब गरेर हुन्छ, त्यो भइराखेको छ। यसपटक चाहिँ केपी शर्मा ओलीलाई पनि बाध्यता छ नि, तपाईँसँग मिलेर जानुपर्ने आवश्यकता छ नि त फेरि, उहाँले भनिरहनु भएको छ। अब त्यो बाध्यता छ नभनौँ, अब एकअर्काको आवश्यकता स्वाभाविक रूपमा अरू राजनीतिक दलहरू गठबन्धन गरेर आएको अवस्थामा राप्रपालाई पनि पर्छ, उहाँहरूलाई पनि पर्छ, अरूलाई पनि पर्छ। नीतिगत रूपमा तपाईँहरू आगामी निर्वाचनमा मलाई बताउनुहोस् त, तपाईँ राज संस्थाको एजेन्डा बोक्नुहुन्छ, हिन्दू राष्ट्रको एजेन्डा बोक्नुहुन्छ, संहिता खारेज गर्नुपर्छ भने तपाईँको एजेन्डा छ। यो अवस्थामा केपी शर्मा ओलीको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मानेको छ, यो संविधानलाई मानेको छ, अनि कसरी तपाईँहरूको तालमेल भइरहेछ नीतिगत रूपमा? मैले त्यही कुरा गरेँ नि। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन सैद्धान्तिक अवधारणा अङ्गीकार गरेको छ त्योसँग मिल्ने कुनै राजनीतिक दलहरू अहिले नेपालको राजनीतिमा क्रियाशील छैन, देखिने चिनिने गरी। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसँग गठबन्धन गरेर जान सक्दैन र गठबन्धन गर्नको अगाडि धेरै जटिलता र धेरै प्रश्नहरू छन्, धेरै प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चुनावमा कुनै पार्टीसँग गठबन्धन गरेर जाँदैन, चुनावको सिटको तालमेलसम्म गरेर जान्छ। त्यो जटिलता र कठिनाइ चाहिँ एमालेलाई पनि छ, हामीलाई पनि छ। त्यसकारण हामी त्यसमा पस्न चाहदैनौँ। अहिले मूलभूत रूपमा राष्ट्रियताको सवालमा एमाले र राप्रपा कहीँ न कहीँ नजिक छन्, त्यो स्वाभाविक कुरा हो। त्यसकारण तुलनात्मक रूपमा देशभक्तिको सवालमा, राष्ट्रियताको सवालमा एमालेसँग सहकार्य गरेर जानु उपयुक्त हुन्छ। तुलनात्मक रूपमा ऊ देशभक्त शक्ति हो, राष्ट्रवादी शक्ति हो भन्ने हाम्रो पनि निष्कर्ष छ र मलाई लाग्छ एमालेको बुझाइ पनि हाम्रो प्रति त्यही छ र त्यसको कारण तालमेल गर्ने सन्दर्भमा सिट मात्रै मिलाउने कुरामा पनि हामी नजिक हुन सक्छौँ र अन्य परिस्थितिले सिद्धान्तमा त आकाश जमिनको फरक छ नि तपाईको पार्टी र एमाले। यो सैद्धान्तिक तालमेल होइन, सैद्धान्तिक तालमेल हुँदैन, गठबन्धन होइन, नीतिगत रूपमा हुँदैन, गठबन्धन चाहिँ बन्दैन होइन। सिटको तालमेल गर्दाखेरि पनि अब तपाईँले सूर्य चिन्हको पक्षमा मतदान गर्न सक्नुहुन्छ। त्यो त कस्तो हुन्छ भने हामीले गठबन्धन भनौँ तालमेल गरिसकेपछि एकले अर्कालाई मद्दत गर्ने कुरा हो। हामीले कुनै ठाउँमा एमालेलाई सिट छोडिदिएर हाम्रो साथीहरूले सूर्यमा मतदान गर्नुभयो भने त्यो फेरि अर्को ठाउँमा एमालेले राप्रपाको उम्मेदवारलाई छोडिदिएको हुन्छ। त्यसकारण त्यहाँ राप्रपाको उम्मेदवारलाई सूर्यवालाले हलोमा मतदान गर्छन् भनेपछि हाम्रो साथीहरूले सूर्यमा गरेको मतदान त हलोमा परिणत भएर जान्छ नि त, गन्ती हुन्छ। त्यसले गर्दा तपाईँ के अब तपाईँले फेरि सोध्नु होला एमालेको मान्छेलाई यहाँ बोलाएर तपाईँले हलोमा मतदान गर्न सक्नुहुन्छ भनेर सोध्नुहुन्छ। त्यो त मेरो क्षेत्रमा एमालेको साथीहरूले हलोमा गर्नु हुने मतदान त त्यो त केपी ओलीकोमा सूर्यमा चाहिँ नि परिणत भएर जान्छ नि है। त्यसै गरेर मेरो साथीहरूले अरू कुनै निर्वाचन क्षेत्रमा सूर्यमा गर्ने मतदान त हलोमा काउन्ट हुन्छ, हलोमा परिणत भएर मेरो निर्वाचन क्षेत्रमा आउँछ। त्यसले गर्दाखेरि त्यसमा त कुनै कठिनाइ हुँदैन, समझदारी गरिसकेपछि। देशको राजनीतिमा अब पार्टीहरूको कुरा गर्दाखेरि होइन, नेताहरूको कुरा गर्दाखेरि जोसँग नीति छ, जोसँग नेतृत्व गर्ने क्षमता छ, जनताले त्यसलाई नै मन पराउने हो। तपाईँको पार्टीसँग जनताको लागि छ नि, देशको लागि अथवा समृद्धि र विकासको लागि, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि एजेन्डा के छ मलाई बताउनुहोस् त। जनताले किन मतदान गर्ने तपाईँको? हो, हामीले त स्पष्ट रूपमा अहिले सार्वजनिक रूपमा भन्दै आएको छौँ कि अहिलेको शासकीय प्रणाली, निर्वाचन प्रणाली
यसले समेत चाहिँ काम गर्न छोडेको अवस्था छ। यसमा आमूल परिवर्तनका कुराहरू उठाएका छौँ, सुशासनका मुद्दाहरूलाई उठाएका छौँ। सुशासनको मुद्दा केवल उठाउने मात्रै होइन कि हामीले व्यवहारमै आफूलाई चाहिँ खरो प्रमाणित गर्दै लगेका छौँ। हामीले सार्वजनिक रूपमा भनेका छौँ कि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर काम गर्छौँ भनेर सङ्कल्प गरेका छौँ र व्यवहारमा पनि हामीले चुनौती दिएका छौँ कि हामीले त्यस प्रकारका कुनै गल्ती, कमी, कमजोरीहरू, भ्रष्टाचारजन्य क्रियाकलापहरू गरेको छ भने आउनुहोस्, देखाउनुहोस् र हामीलाई चाहिँ नङ्ग्याउनुहोस् भनेर चाहिँ भनेका छौँ। र हामीले आगामी दिनमा मौका प्राप्त गऱ्यौँ भने उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने र अवैध सम्पत्ति जफत गर्नेसम्म सङ्कल्प गरेका छौँ। र त्यो क्रममा अहिलेको सरकारसँग पनि हिम्मत छ भने त्यो क्रम सुरु गर्छ भने त्यो क्रम हाम्रोबाट सुरु गरोस्, मबाट सुरु गरोस्, मेरो सम्पत्ति छानबिन गरोस्, मेरो नेताहरूको सम्पत्ति छानबिन गरोस्, त्यहाँबाट सुरु गरोस् भनेर भनेका छौँ। भने शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई जनताको अधिकारको रूपमा स्थापित गर्ने। कसैले बिमारी हुँदाखेरि कुनै नागरिकले अब मेरो उपचार कहाँ गर्ने भनेर चिन्ता लिन नपरोस्, घर जग्गा बेच्नुपर्ने अवस्था नआओस्, छोराछोरी बढेपछि स्कुल पठाउने उमेर भइसकेपछि कहाँ पढाउने भन्ने चिन्ता लिन नपरोस्। योग्यता, क्षमता भएपछि, उमेर पुगेपछि हरेक नागरिकले काम गरी खान पाउने, गरी खाने पाउने वातावरणको निर्माण हुन सकोस्। यो कुरालाई हामीले केन्द्रमा राखेर काम गर्नेछौँ र यसलाई हामीले प्राथमिकताका साथ उठाएका छौँ। देशमा अहिले पछिल्लो दिनमा वैदेशिक हस्तक्षेप तीव्र रूपमा बढेर गएको छ। नेपालको निर्णायकत्व विदेशीहरूको हातमा जान थालेको छ। नेपालको प्रधानमन्त्री को बन्ने, आगामी चुनावमा ककसका बीचमा गठबन्धन हुनुपर्छ, कसले जित्नुपर्छ सम्म विदेशीहरूको चासोको रूपमा चाहिँ अहिले देखिन थालेको छ। त्यो निर्णायकत्व, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फिर्ता ल्याउने र विदेशहरूसँग अथवा छिमेकीहरूसँग, अरू देशहरूसँगको सम्बन्ध कायम गर्दाखेरि पनि मित्रता स्वीकार्य छ, हस्तक्षेप स्वीकार्य छैन, यो दृष्टिकोणका साथ तपाईँले राष्ट्रियताको कुरा गर्नुभयो, होइन समग्र देशको विकासको कुरा गर्नुभयो, एजेन्डाको कुरा, हिन्दू राष्ट्रको कुरा, राष्ट्र संस्थाको कुरा गर्नुभयो। अब हाम्रो देशमा जनताले फालेको राष्ट्र संस्था हो नि त, होइन 2062-63 सालको जनआन्दोलनपछि राष्ट्र संस्था जनताले फाले, संविधान सभाबाट दलहरू मिलेर राष्ट्र संस्था फालेर गणतन्त्रको घोषणा गरे। तर तपाईँ भनिरहनु भएको छ फेरि नेपाललाई राष्ट्र संस्था चाहिन्छ। किन नेपाललाई राष्ट्र संस्था चाहिन्छ? जनताले फालेको होइन, दलहरूले र खास गरी विदेशीहरूको प्रायोजनमा नेपालमा राष्ट्र संस्थालाई एउटा षड्यन्त्रपूर्ण ढङ्गले विस्थापित गरिएको छ। यो कुरा मैले तपाईँको कार्यक्रममा दर्जनौँ पटक भनिसकेको छु। नेपाली जनताले फेरि राष्ट्र संस्था पुनर्स्थापित गर्छन्। किनभने कसरी गर्छन् भन्ने कुरा होइन, असम्भव छ, असम्भव पनि छैन, गाह्रो पनि छैन। हेर्दाखेरि अहिले देख्दाखेरि यो गाह्रो देखिएला, जटिल जस्तो, असम्भव जस्तो देखिएको होला, तर यो असम्भव होइन। किनभने राष्ट्र संस्था, हिन्दू राष्ट्र जस्ता विषयहरू नेपालको लागि आवश्यक विषयहरू, नेपालको स्थायित्वको लागि, नेपाली जनताको एकता र पहिचानको संरक्षण गर्नको लागि यी चिजहरू आवश्यक छन्। र यसलाई भोलि काङ्ग्रेस, कम्युनिस्ट जस्ता दलहरूले समेत आवश्यकताको रूपमा स्वीकार्नेछन् र नेपालमा कसैले विद्रोह नगरिकन र राप्रपा जस्तो पार्टीले 2/3 बहुमत पनि नल्याइकनै पनि काङ्ग्रेस, कम्युनिस्टले समेत स्वीकार गरेर फेरि जुन गलत बाटोमा, गलत ट्र्याकमा देश गएको छ त्यसलाई सच्याउने काम गर्छन् भन्ने चाहिँ हाम्रो विश्वास। तपाईँ अब संहिता पनि खारेज गर्नुपर्छ भन्नुहुन्छ। देशमा 7 प्रदेश छ, प्रदेश सरकारहरू आज अगाडि बढिरहेका छन्, जनताको चाहना अनुसार विकास भइरहेछ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ। र तपाईँ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर भन्नुहुन्छ। र राष्ट्र संस्था बोक्ने त तपाईँ मात्रै हो, राजनैतिक दल मात्रै हो, तपाईँको पार्टी मात्रै हो। कमल थापाले धेरै राष्ट्र संस्था छोडेर उहाँ गणतन्त्रवादी भइसकेको अवस्थामा तपाईँलाई के फाइदा हुन्छ? यो फाइदा बेफाइदाको होइन, यो फाइदा बेफाइदाको विषय होइन। कसैले कुनै कालखण्डमा राष्ट्र संस्थाको मुद्दालाई आफ्नो फाइदाको लागि बोक्यो होला, कसैले फेरि चाहिँ फाइदा नहुने भएपछि छोड्यो होला। तर हामीले राष्ट्र संस्थाको मुद्दा जो बोकिराखेका छौँ त्यो कुनै व्यक्तिगत फाइदा बेफाइदा, पार्टीको फाइदा बेफाइदासँग गाँसेर होइन, देशको दीर्घकालीन हितलाई ध्यानमा राखेर बोकिएको र उठाइएको विषय हो। त्यसकारण हामीलाई कुनै पनि दुविधा छैन र हामी कहीँ पनि अलमल्याक छैन। आउँछ भन्ने तपाईँको तर्क छ एकदम। तर सबै पोलिटिकल पार्टीको मत छ नेपालमा राष्ट्र संस्था असम्भव। संघीय लोकतान्त्रिक गणतन्त्र आज देशको नेपाली जनताको जीवन पद्धति भइसक्यो।
त्यसैले त अरू राजनैतिक दलभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी फरक छ र फरक राजनैतिक दल हो। त्यसैले त अहिलेको विद्यमान कुशासनका बाहक यी राजनैतिक दलहरूको विकल्पको रूपमा नेपाली जनताले आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोज्नुपर्छ। अवश्य यो नेपालको राजनीतिमा अहिले वर्तमान नेपालको राजनीतिमा काङ्ग्रेस कम्युनिस्टको विकल्प को हो त? काङ्ग्रेस कम्युनिस्टहरूलाई विकल्पको दिन सक्ने, विस्थापित गर्न सक्ने नेपाली जनताले अर्को कुनै राजनीतिक शक्ति र पार्टी खोज्यो भने त्यो को हो त? राप्रपा बाहेक को हो त? अर्को कुन छ? त्यसकारणले अहिलेको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। 3 दशकदेखि नेपाली राजनीतिमा असफल साबित भएका, पटक पटकको परीक्षामा असफल भएका राजनीतिक दलहरूलाई नेपाली जनताले विस्थापित गर्न चाहन्छन् र आफ्नै जीवनकालमा नेपाली मतदाताले यो देशमा परिवर्तन र विकास भएको देख्न चाहन्छन् भने नेपाली जनताको लागि अर्को विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गरिरहँदाखेरि तपाईँ अध्यक्ष भइसकेपछि धेरैले भनेका थिए अब राप्रपा अगाडि बढ्छ, बढेको छ नि। युवा पुस्तामा तपाईँको क्रेज वात्तै बढ्यो, तर पार्टीभित्र तपाईँले व्यवस्थापन गर्न सक्नु भएन, सबैलाई मिलाउन सक्नु भएन। कहाँ समस्या अब? नेताहरूको बीचमा द्वन्द्व देखिन्छ। कसको बीचमा द्वन्द्व छ? तपाईँका पार्टीका कतिपय नेताहरू राप्रपा नेपालतिर जान थाले, भुइँचालो जाँदैछ राप्रपा भन्नेहरू छन्। वास्तविकता के हो जनतालाई बताउनुहोस् न। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै घटनाक्रममा, कुनै सन्दर्भमा त्यसो होइन यसो गरौँ भन्ने छलफल र बहसहरू हुन्छन्। एउटा प्रजातान्त्रिक पार्टीमा त्यस प्रकारका छलफल बहस हुनु स्वाभाविक हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले कुनै पनि प्रकारको सैद्धान्तिक विवाद छैन, नेताहरूको बीचमा कुनै पनि मनमुटावहरू छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिका भएर अगाडि बढिराखेको छ। अब केही मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमलदाईको पार्टीमा गए भन्ने कुराहरू छ। कतिलाई त हामीले उहाँलाई पनि केही मान्छेहरू चाहिन्छ, हँसाउने साथीहरू चाहिन्छ, ताली बजाइदिने साथीहरू चाहिन्छ भनेर हामीले जान पनि छोडिदिएको अवस्था छ। किन छोड्नु हैन? पार्टी ठुलो बनाउनु तपाईले जसले राष्ट्र संस्थालाई, हिन्दू राष्ट्रलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो स्वार्थको रोटी सेक्ने भाँडोको रूपमा, औजारको रूपमा प्रयोग गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी जो नेपालको वैकल्पिक राजनीतिक धारको नेतृत्व गरेर आइराखेको थियो, त्यसलाई स्वार्थ सिद्ध गर्ने, सत्ता प्राप्ति गर्ने एउटा औजारको रूपमा मात्रै चाहिँ प्रयोग गर्यो र त्यसका लागि पटक पटक यो पार्टीलाई विभाजित गरेर नेपालको सबभन्दा कमजोर पार्टी बनाउने र इतिहासकै कमजोर अवस्थामा पुर्याउने जुन कामहरू चाहिँ गर्यो। अब त्यस्ता मानिसहरूलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि विगतकै बाटोमा हिँडाइराख्नुभन्दा त्यस्तै साथीहरूको अर्को पार्टी बनेको राम्रो हुन्छ भनेर पनि कतिलाई जान हामीले चाहिँ छोडेका छौँ। तर जसले राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्तलाई मनसा वाचा कर्मणा स्वीकार गरेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलतामा नै आफ्नो सफलता र आफ्नो भविष्य सुरक्षित देखेको छ, ती सबै सिनियर लिडरदेखि लिएर तल तहका कार्यकर्तासम्म हामी एक ठाउँमा छौँ। कहिल्यै मिल्न सकेन नेपाली राजनीतिमा। कम्युनिस्टहरू पनि त्यस्तै दुर्दशा छ। तपाईले एक भएर जान सक्नु भएन। अब त्यो हैन, त्यो समस्याबाट राप्रपा पूर्ण रूपले मुक्त छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो समस्या छैन, किनभने जसले राप्रपा नेपाल दुईटा पार्टी छ नि त, एउटा पार्टी किन बन्न सकेन? त्यो चाहिँ नि लाक्पा तामाङले कुनै बेला लोकप्रिय भएको राप्रपा नेपाल, तत्कालीन राप्रपा नेपाल र राप्रपाको एकीकरण भइसकेपछि पार्टीको नाम राप्रपा राख्ने भन्ने सहमति भयो। त्यसपछि त्यो लोकप्रिय राप्रपा नेपाललाई चाहिँ हामीले फेरि दर्ता गरेर अगाडि बढाउँदाखेरि त्यो लोकप्रियता प्राप्त गर्न सकिन्छ कि भनेर खोलेको पार्टीलाई अब त्यो राप्रपा नेपालसँग, त्यस बेलाको राप्रपा नेपालसँग जोड्नु मूर्खता हुन्छ। किनभने सैद्धान्तिक रूपमा, वैचारिक रूपमा अहिलेको राप्रपा नेपाल र त्यस बेलाको राप्रपा नेपालमा आकाश जमिन फरक छ। त्यसकारणले त्योसँग चाहिँ नि कुनै तुलना गर्ने मिल्दैन। विश्वबन्धु थापालाई ल्याउन सक्नु भएन। ल विश्वबन्धु थापा त हाम्रो पार्टीको संरक्षक छँदै हुनुहुन्छ नि, उहाँ कहाँ जानु भएको छ? अहिले उमेरको हिसाबले उहाँ धेरै हिन्डुल गर्ने अवस्थामा हुनुहुन्न, त्यो आफ्नो कुरा हो।
तर उहाँ त राप्रपाबाट कहाँ जानुभएको छ? हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ, हाम्रो संरक्षकको रूपमा हुनुहुन्छ। जहाँसम्म केशरबहादुर विष्टको कुरा गर्नुहुन्छ, उहाँले कुनै छुट्टै पार्टी पनि खोल्नु भएको छैन। तपाईँलाई सहयोग छ उहाँको केशरबहादुर उहाँले विष्टको? एउटा तपाईँको एजेन्डामा राष्ट्र सहमत संस्था हुनुहुन्छ? हिन्दू राष्ट्रको पक्षमा अभियान चलाइराख्नु भएको छ। उहाँको त्यो अभियानले राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षमा दुईटा मान्छे पनि जोडेको छ। दुईटा मान्छेलाई पनि यो ठिक हो भन्ने, राष्ट्र संस्था हिन्दू राष्ट्र चाहिन्छ भन्ने अनुभूत गराएको छ भने त्यो त हाम्रो लागि नै फाइदा छ। किनभने उहाँ चुनाव नलड्ने, चुनावमा भाग नलिने भनेर अभियान चलाउनु भएको छ भने त्यहाँका मानिसहरूले मतदान गर्दाखेरि त हिन्दू राष्ट्र राष्ट्र संस्थाको पक्षधर राप्रपालाई मतदान नगरेर कहाँ गर्नुहुन्छ? होइन, पार्टीभित्र तपाईँले सबैलाई समेट्नु भएको छ त? पदाधिकारीहरू सबैको चित्त तपाईँले बुझाउन सक्नुहुन्छ? 101 सबको चित्त बुझेको छ। नभए चाहिँ पालै पालो भोलिदेखि ल्याएर हाम्रो सबै नेताहरूलाई यसो लिनुहोस् न अन्त। किन तपाईँ सीमित मान्छेको मात्रै कुरा सुन्नुहुन्छ, पार्टीभित्र छलफल गर्नुहुन्न भन्ने आरोप छ नि? एउटा कोटरी छ तपाईँसँग। राजेन्द्र लिङ्गदेन सीमित होइन, असीमित मानिसहरूको कुरा सुन्छ, तर निर्णय आफ्नो हिसाबले गर्छ। त्यस कारणले म कसैको भहकाउमा, म कसैको घेराबन्दीमा पर्ने मान्छे घेराबन्दी पर्नु भएको छैन तपाईँ पार्टीभित्र? र त्योभन्दा चाहिँ नि म फरक छु। विगतमा जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू सीमित व्यक्तिहरूको घेरामा हुने, त्यो घेराबाट निर्णय गर्ने भनौँ न शैली अथवा त्यो ढङ्गबाट चल्नु भएको थियो र त्यसको दुष्परिणाम उहाँहरूले मात्रै भोग्नु भएन, सिङ्गो पार्टीले र हामीले भोग्नु पर्यो। त्यसबाट म पूर्ण रूपले परिचित छु। मैले त्यस प्रकारको गल्ती गर्दिनँ। त्यसो भए पशुपति शमशेर जवारा, प्रकाश चन्द्र लोहनीको तपाईँलाई पूर्ण रूपमा साथ छ होइन? पूर्ण साथ सहयोग छ मात्र होइन, उहाँहरू यो उमेरमा पनि अहिले क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र उहाँहरूको पूर्ण साथ र समर्थन प्राप्त गरेर, आशीर्वाद प्राप्त गरेर हामी अगाडि बढिरहेका छौँ। अनि विक्रम पाण्डे र तपाईँको बिचमा मतभेद छ कि छैन? कसैसँग छैन, त्यसमा केही तपाईँले चिन्ता लिनै पर्दैन। त्यसो भए पदाधिकारीको कुरा गर्दाखेरि तपाईँले कहाँ कहाँबाट उनीहरूलाई उम्मेदवार बनाउँदै हुनुहुन्छ? तपाईँ झापा 3 होइन? हो। अनि डाक्टर प्रकाश चन्द्र लोहनी कहाँबाट? डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले जहाँबाट उम्मेदवार बन्न चाहनुहुन्छ त्यहीँबाट। अनि बुद्धिमान तामाङ कहाँबाट? उहाँहरू चाहिँ उम्मेदवार बन्नुहुन्छ। बुद्धिमान तामाङ धादिङबाट, विक्रम पाण्डे चितवनबाट। विक्रम पाण्डे चितवनबाट चुनाव लड्नुहुन्छ यसपटक? एकदम चितवन 3बाट। प्रचण्ड लड्दै हुनुहुन्छ चितवन 3बाट? होइन, प्रचण्ड लड्नुहोस् अथवा चाहिँ अरू कोही लड्नुहोस्, त्योसँग त मतलब होइन कि को लड्छसँग मतलब भएन। जसरी म झापा 3बाट उम्मेदवार बन्दैछु, अब अरू को लड्छ मेरो चाहिँ चिन्ताको विषय भएन, पार्टीको चिन्ताको विषय भएन। जो आउँछ उसको सामना गरेर जाने र हाम्रो विपक्षमा उठ्नेलाई सामना गरेर जाने हाम्रो कर्तव्य हो। होइन, ध्रुवबहादुर प्रधान नवलपरासीबाट उम्मेदवार बन्दै हुनुहुन्छ, दीपक बोहरा रूपन्देहीबाट उम्मेदवार बन्दै हुनुहुन्छ, होइन धवल शमशेर बाँके 2बाट उम्मेदवार बन्दै हुनुहुन्छ, भुवन पाठक काठमाडौँको कुनै एउटा निर्वाचन क्षेत्रबाट, कुनै निर्वाचन क्षेत्रबाट होइन, कुनै पनि निर्वाचन क्षेत्रबाट हामी टुङ्गो लाउन बाँकी छ। तर भुवन पाठक कतिवटा क्षेत्र पाउने भन्दा पनि अहिले आफूले हामीले 165वटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारहरू तयार गर्दैछौँ र आधारभूत रूपमा प्रारम्भिक रूपमा चाहिँ हामीले उम्मेदवारहरूको सूची सङ्कलन गर्ने कामहरू भइरहेको छ। कुन्ती पोखरेल उठाउने कुरा बाहिर आछ नि, त्यो कति सत्य? त्यो गलत हो, बाहिर समाचार बनिरहेछ। त्यो गलत हो। को हो त काठमाडौँबाट? कुनै रेखा थापा कि रेखा थापा मोरङ 3बाट उम्मेदवार बन्दै हुनुहुन्छ। रेखा थापा मोरङ 3बाट उम्मेदवार बन्दै हुनुहुन्छ र अहिले काठमाडौँ 2मा कार्यकर्ताहरूले म उठ्छु भन्ने दाबी गर्ने सम्मको कुरा हो, तर निर्णय भएको छैन है। होइन, कसलाई टिकट दिनु थाके भन्नुहोस् न काठमाडौँ? होइन, काठमाडौँबाट मैले भनिहालेँ नि, कसैको बारेमा निर्णय भएको छैन। काठमाडौँमा अहिले प्रारम्भिक रूपमा सम्भावित उम्मेदवारहरूको सूची सङ्कलन गर्ने काम भइराखेको छ। 3 जनाको नाम आएको छ, तपाईँलाई थाहा छ? काठमाडौँ 3बाट, काठमाडौँ 3बाट, 2बाट, 4बाट, 1बाट 1देखि 10सम्म भन्नुहोस् न, विभिन्न उम्मेदवारहरूको नामहरू आइराखेको छ। तर तपाईँले अघि नाम लिनुभएका मुख्य मानिसहरू मध्ये भुवन पाठक चाहिँ अहिले 10वटा क्षेत्रमध्ये कहीँ न कहीँबाट उम्मेदवार बन्नुहुन्छ। त्यसो कुन्ती पोखरेलबाट निर्णय भइसकेको छ ठ्याक्कै भन्नुहोस्? किन बाहिर उहाँले म उम्मेदवारी दिन्छु भनेर भन्नुभयो? उहाँले आफ्नो इच्छा व्यक्त गर्नुभयो। एउटा कार्यकर्ताले म उम्मेदवार बन्न चाहन्छु भनेर आफ्नो इच्छा व्यक्त गर्नु, आफ्नो दाबी व्यक्त गर्नु अस्वाभाविक होइन, तर त्यस प्रकारको कुनै। अनि युवा पुस्तालाई कहाँबाट तपाईँ टिकट दिँदै हुनुहुन्छ देशभरि? त्यही त युवा पुस्ता तपाईँले सुन्नु भएन चाहिँ नि पदाधिकारी होइन भने केन्द्रीय समितिका सदस्य होइन, केन्द्रीय समितिको भन्नुहोस्, जुनसुकै तहको भन्नुहोस् न, ज्ञानेन्द्र साई जुम्लाबाट उम्मेदवार बन्दै हुनुहुन्छ। युवाहरूको कुरा गर्नु। रेखा थापा मोरङबाट उम्मेदवार बनिराख्नु भएको छ होइन।
त्यसै गरेर चाहिँ नि विनोद घरती तनहुँबाट उम्मेदवार बनिराख्नु भएको छ। यस्ता कयौँ युवाहरू चाहिँ उम्मेदवारहरूको पङ्क्तिमा हुनुहुन्छ र धेरै साथीहरू विजय उन्मुख हुनुहुन्छ। उहाँ नवलपरासीबाट भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको विनय रावल युवा सामाजिक व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, विभिन्न अभियानहरू सञ्चालन गरिराख्नु भएको छ, समाजसेवाका विभिन्न कार्यहरू गरिराख्नु भएको छ, उहाँ उम्मेदवार हुनुहुन्छ। त्यस कारणले अहिले हामीले सबै उमेर समूहका मानिसहरू जो क्षमताशाली छन्, जनताको बिचमा लोकप्रिय छन्, उहाँहरूलाई उम्मेदवार बनाएर अगाडि बढिराखेको छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले देशभरि उम्मेदवारी दिनुहुन्छ हो। हामी त्यसो गर्छौँ र जहाँ गठबन्धन हुन्छ, जहाँ गठबन्धन भन्दा पनि तालमेल हुन्छ, समझदारी हुन्छ, त्यसमा फेरि हामीले त्यसको छुट्टै व्यवस्थापन गर्छौँ। त्यसो काठमाडौँ दशैं निर्वाचन क्षेत्रमा तालमेल हुन सक्छ भनेर उम्मेदवार तयार नगरेर बसिराख्ने त्यो काम चाहिँ त्यसो काठमाडौँ 10वटा निर्वाचन क्षेत्रमा तपाईहरु उम्मेदवारी दिनुहुन्छ छ उम्मेदवार बन्ने मान्छे छ रापपा भित्र किन नहुनु? उम्मेदवार बने त तपाईले अघि भनिसक्नुभयो, उहाँ दाबी गरेर घोषणा गरेर हिँडिसक्यो, रोक्नु यहाँ गाह्रो पर्ला जस्तो भइसक्यो, उम्मेदवार छ भन्नुहुन्छ तपाईहरु। होइन, तर पनि त तपाईले जुन एजेन्डा बोक्नु भएको छ त्यो एजेन्डा मन नपराउनेहरू पनि धेरै छन् नि। फेरि मन नपराउने पनि होला, तर मन पराउनेहरूको पनि चाहिँ नि ठुलो संख्या छ मात्रै होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार बन्न पाऊँ भनेर। तर अन्य कुनै दलबाट किन तपाईको पार्टीमा प्रवेश हुँदैन? किन एमालेबाट आउँदैनन् मान्छे? किन माओवादी केन्द्रबाट आउँदैनन्? किन तपाईलाई अहिले मैले भनिराखेको छु कि कांग्रेसको महाधिवेशन प्रतिनिधि नै आएर कांग्रेसमा उम्मेदवारको दाबी गर्ने मान्छे नै आएर हाम्रोमा उम्मेदवार बनेर चाहिँ भोट माग्न सुरु गरिसक्यो र अरू कयौं मानिसहरू लाइनमा चाहिँ बसिरहेका छन्, सम्पर्कमा बसिरहेका छन्। यो एउटा पार्टीको मात्रै होइन, जुनसुकै पार्टीबाट पनि अहिले देशलाई माया गर्ने मानिसहरू यहीचोटि देशमा परिवर्तन गर्नुपर्छ। यी जुन पुराना राजनीतिक दलहरू छन् जो अहिलेको चाहिँ विकृतिका वाहक हुन्, यिनीहरूलाई विस्थापित गर्नुपर्छ भन्ने मानिसहरू सबै बुद्धिजीवीहरू यहाँ जोडिन खोजिरहेका छन्, उम्मेदवार बन्न खोजिरहेका छन्। तर तपाईँ माथि एउटा गम्भीर आरोप त के छ भन्दाखेरि गणतन्त्रवादीसँग बेला बेला चुनाव जित्नको लागि सम्झौता गर्नु गलत हुन्छ, एक्लै चुनावमा जानुपर्छ भन्नेहरू छन् है। रापपा किन एक्लै चुनावमा जान चाहेन? देशभरि त्यो किसिमको हिम्मत साहस किन देखाएन? सबै राजनीतिक दलहरू एक्लै आयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी गौरवसाथ होइन एक्लै चाहिँ गइराख्छ जान्छ र अहिले पनि हामीलाई कुनै आपत्ति छैन एक्लै जानमा। तर मैले भनिहालेँ, अरू ठाउँ पनि भनेको छु कि जब चुनाव हुन्छ, चुनाव भनेको त भोटसँग सम्बन्धित भयो, जित्नुसँग सम्बन्धित भयो। अरू होइन, अरू राजनीतिक दलहरू होइन 6वटा पार्टी एउटा गठबन्धन गरेर आउने, एक ठाउँ उठ्ने, अनि राप्रपा एक्लै चुनाव लड्नुपर्छ भन्ने त्यो मूर्खतापूर्ण काम चाहिँ हामीले गर्दैनौँ। तर परिस्थिति आयो भने त्यो सामना पनि गरेर जान्छौँ। तर अरू कसैले सघाउँछु मिलेर जाउँ भनेर भन्यो भने जबरजस्ती एक्लै जानुपर्छ भनेर कसैले उल्काउँदा, कसैले चाहिँ ल तपाईँहरू त एक्लै गए राम्रो हुन्छ, एक्लै जानुपर्छ भनेर भन्दाखेरि अब त्यस्तो कुरामा त हामी सुरिने कुरा आउँदैन। हामीले मैले अघि भनेको छु कसैसँग सैद्धान्तिक रूपमा गठबन्धन गरेर जाने होइन, चुनावी तालमेल गरेर जाने हो। एक सिट कसैले हामीलाई जिताउँछ भने हामीले अर्को कसैलाई एक सिट जिताउने, आफू नजित्ने ठाउँमा जित्नको लागि सम्झौता गर्ने कुरा हो, त्यति हो। र शक्ति सञ्चयको एउटा रणनीतिको रूपमा अरूले पनि हामीलाई रणनीतिको रूपमै चाहिँ प्रयोग गर्ने हो, आफ्नो सिट बढाउनको लागि सहयोग गर्ने हो र हामीले पनि आफ्नो सिट बढाउनलाई सहयोग गर्ने हो। अब एमालेले भावी प्रधानमन्त्रीको रूपमा निर्वाचनपछि केपी शर्मा ओलीको नाम सिफारिस गरेको छ। प्रचण्डले पनि भन्नुभएको छ माओवादी केन्द्रको तर्फबाट म प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेर, र शेरबहादुर देउवालाई पनि काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा चुनावपछि उहाँलाई नै बनाउनुपर्छ भनेर भनिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि निर्वाचनमा जाँदाखेरि तपाईँको नाम अगाडि सारेर जान्छ, भावी प्रधानमन्त्री राजा निग्देल हो भनेर लिएर जान्छ यो एजेन्डा? ठ्याक्कै भन्नुहोस्। आज ठ्याक्कै भन्ने भन्दा पनि मैले व्यक्तिगत रूपमा भन्ने भन्दा पनि पार्टीले निर्णय गरेर यो कुरा पनि भन्छ होइन, भावी प्रधानमन्त्री राजा निग्देल हो भनेर पार्टीले आधिकारिक रूपमा भन्छ। निर्वाचनभन्दा उपयुक्त अरू कोही साथीलाई सार्नुपर्छ भन्यो भने त्यो पनि भन्छ भनेर जान्छ। त्यसो भए राप्रपाले अगाडि सार्छ एकजना व्यक्ति? सार्दैन। हामी चाहिँ देशमा अब यो वैकल्पिक शक्तिको रूपमा आइराखेको छौँ। अब हामी यो देशको चाहिँ यथास्थितिको अन्त्य गर्ने अभियानको नेतृत्व गर्छौँ भन्ने पार्टीले अब आगामी दिनमा तिम्रो प्रधानमन्त्री को हो भन्ने कुरा चाहिँ नभनिकन जान्छ होला त चुनावमा? होइन, तपाईँ परिवर्तनलाई आत्मसात नगर्ने नेता पर्नुभयो नि त। परिवर्तनलाई आत्मसात होइन, परिवर्तनलाई आत्मसात नगर्ने होइन,
परिवर्तनको नाममा खास गरी मैले भन्दै आएको प्रजातन्त्र लोकतन्त्र गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाउने नेपाली जनतालाई सिन्डिकेट खडा गरेर बन्धक बनाएर राख्ने नेपाललाई चक्रव्यूहमा फसाउने यो प्रवृत्तिको विरुद्ध खास गरी परिवर्तनको पक्षमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आज छ। आज कुनै पार्टी नेपालमा व्यावहारिक रूपमै यो यथास्थितिको अन्त्य गर्न परिवर्तनको पक्षमा उभिएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व छ। जनजातिको छोरो आज किन पुरातनवादी एजेन्डा बोक्नुहुन्छ, किन प्रतिगामी एजेन्डा बोक्नुहुन्छ, किन जनताले फालेको एजेन्डा बोक्नुहुन्छ? प्रतिगामी भनेको के हो? प्रतिगामी भनेको के हो? होइन, निरङ्कुशता भनेको के हो? यो अहिले भइराखेको भन्दा ठुलो निरङ्कुशता के हुन सक्छ? केही राजनीतिक दलहरूले सिन्डिकेट खडा गरेर देशलाई चाहिँ नि जुन चक्रव्यूहमा फसाएको छ र देशमा जुन प्रकारको लुटतन्त्र मचिरहेको छ तपाईँले देख्नुभएको होला नि। आज देशलाई पुरा कैद बनाएर जुन प्रकारको चाहिँ नि स्वार्थको रोटी सेक्ने कामहरू चाहिँ नि भइराखेको छ त्यो देख्नुभएको होला नि। योभन्दा निरङ्कुशता, योभन्दा प्रतिगमन र प्रतिगामी सोच र दृष्टिकोण के हुन सक्छ? एउटा मान्छे 7-7 चोटि प्रधानमन्त्री हुने सपना देख्छ, एउटा मान्छे आर्यघाट नपुगेसम्म प्रधानमन्त्री हुने सपना देख्छ, आर्यघाट नपुगेसम्म पार्टीको अध्यक्ष भइराख्ने सपना देख्छ र त्यो प्रवृत्तिलाई त्यो पार्टीले पूर्ण रूपले चाहिँ मलजल गर्छ भने योभन्दा निरङ्कुशता, योभन्दा प्रतिगमन के हुन्छ? हामी त नेपालको राजनीतिमा अहिलेको प्रणालीले काम गरेन। अब जनताले सोझै मतदान गरेर आफ्नो प्रधानमन्त्री चुन्न पाउनु पर्दछ भनेर भनिरहेको छ हैन। जनताको रगत पसिनाबाट उठेको करबाट यति धेरै संख्याको जनप्रतिनिधि पाल्नुहुन्न सकिन्न, ऋण काडिकन यो जनप्रतिनिधिहरू पाल्नुहुन्न, दुई तहको सरकार भए पुग्छ भनेर जो हामीले भनिरहेका छौँ। र नेपालको निर्णायकको त नेपाली जनताको हातमा हुनुपर्छ। नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने विदेशीहरूले होइन नेपालीहरूले भन्नुपर्छ र नेपालीहरूले बनाउन पाउने हुनुपर्छ भनेर हामी भन्छौँ। हामी प्रतिगामी अनि विदेशीहरूको निर्देशनबाट देश चलाउनेहरू, विदेशीहरूको सेवा नगरिकन उनीहरूको अगाडि लम्पसार नपरेकन चुनाव पनि जित्न सकिँदैन, प्रधानमन्त्री पनि हुन सकिँदैन, भयो भने पनि टिक्न सकिँदैन भन्ने अवधारणा देशमा कायम गर्नेहरू, स्थापित गर्नेहरू चाहिँ अग्रगमनकारी हुने, यो त दुर्भाग्यपूर्ण कुरा हो। 63 सालमा छ नि जुन परिवर्तन प्राप्त गरेका छन् हैन संघीय लोकतान्त्रिक गणतन्त्र, यो जनताको नाश हो नि त। मान्नुहुन्छ नि तपाईँ? यो व्यवस्थाको विकल्प छैन भन्ने बहस नेपालमा जारी छ। यो व्यवस्थाको विकल्प खोज्न अनिवार्य भएको छ। यही बाटोबाट जसका खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि जुन रोड म्यापबाट देशलाई चाहिँ हिँडाइराखेको छ यसैलाई निरन्तरता दिइराख्ने हो भने देश असफल राष्ट्र बन्न सक्ने खतरा प्रष्ट छ। त्यो तर्फ देश गइराखेको प्रष्ट देखिएको छ। त्यसकारण त्यसबाट जोगाउनको लागि पनि यो व्यवस्थाको विकल्प अथवा यसमा सुधार र परिवर्तन जरुरी छ र अपरिहार्य छ। यसैबाट चाहिँ यसैलाई परिवर्तन भन्दै स्वीकार गरेर जाने, यसैबाट देश बन्छ भन्ने सोच राख्नु भनेको मूर्खता मात्रै होइन, थप देशलाई बर्बाद गर्ने काममा सहभागी हुनु हो र आफ्नो पनि चाहिँ नि सहभागिता जनाउनु हो। आगामी निर्वाचनमा तपाईँको पार्टीले, किनभने 2074 सालमा तपाईँले मात्रै चुनाव जित्नुभयो राप्रपाको तर्फबाट, तपाईँ कति सिट जित्ने अनुमान गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् आज। यो सिट गन्ती गरेर मतदान हुनुभन्दा अगाडि यति सिट उति सिट भनेर त्यो गफलाउने काम गर्नुभन्दा पनि राष्ट्रिय प्रजातन्त्र होइन हाम्रो छ यो ठाउँमा हामी यसरी चुनाव जित्न सक्छौँ, यो गर्न सक्छौँ भन्ने कुरा त अवश्य एउटा राजनीतिक पार्टीले गर्नुपर्ने काम त हामीले गरिराखेका छौँ, हिसाबहरू गरिराखेका छौँ। तपाईँलाई यति मात्रै भन्छु, यो रेकर्डमा रहोस्, सम्झनामा रहोस् कि आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित मत परिणाम ल्याउँछ। त्यो भनेको कति सिट? ठ्याक्कै त्यही त, यति सिट भन्ने भन्दा 10 कि 15 कि त्यो 10-15 तिर मात्रै अल्झेर बस्दैन राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो भन्दा पनि बढी हैन, त्यो अप्रत्याशित तपाईको सपना ल्याउँछ। सपना अब धेरै मानिसहरूले तपाईहरूले नै यही मलाई ल्याएर सोध्नु भएको थियो, कमल थापालाई तपाईँ जित्नुहुन्छ, कसरी जित्नुहुन्छ भनेर सोध्नु भएको थियो हैन, सम्भव छ भनेर सोध्नुहुन्थ्यो। तपाईँहरूमध्ये धेरै साथीहरूलाई अचम्म लाग्थ्यो कि म राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुन्छु, म कमल थापाको विरुद्ध उम्मेदवार बन्छु भन्दाखेरि, तर परिणाममा हामीले देखायौँ हामीले केवल राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै नेतृत्व परिवर्तन गरेनौँ, नेपालको राजनीतिमा नेतृत्व प्राप्त गर्ने परम्परागत शैली र मैले अघि भने जस्तो आर्यघाट नपुगेसम्म
नेतृत्वमा बसिराख्ने प्रवृत्तिको एउटा अन्त्य गर्ने सिलसिलाको सुरुवात गऱ्यौँ र एउटा पुस्तान्तरण भनेर भन्छ नि, व्यावहारिक रूपमै राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूले पुस्तान्तरण गरेर देखाए, नेतृत्व परिवर्तन गरेर देखाए। अब नेपाली मतदाताले आउने चुनावबाट नेपालको राजनीतिमा 3 दशकदेखि नेतृत्व गर्दै आएका जो असफल नेतृत्व छ तिनीहरूलाई फेर्ने विस्थापित गर्ने काम पनि गर्छ। अनि प्रधानमन्त्री को बन्ने त? नयाँ पुस्तामा को छ प्रधानमन्त्री बन्न? राम्रो मान्छे, योग्य यस्तो कुरा तपाईँले चाहिँ मलाई देख्नु भएन भनेर मैले म भन्न सक्दिनँ। तपाईँले भन्नुभएको थियो नि मसँग। होइन, सुन्नु म प्रधानमन्त्री बन्न सक्छु निर्वाचनपछि भनेर। होइन, किन यो असम्भव कुरा हो? होइन, आज देशले के भनिराखेको छ, आम मतदाताहरूको चाहिँ नि अवधारणा के छ तपाईँले पनि बुझिराख्नु भएको छ। तर म मेरो मुखले चाहिँ नि म त्यो धक्कु लगाउन चाहन्न। युवा पुस्ता आउनु छैन, गगनले पनि दाबी गर्नु भएको छ, तपाईँले पनि दाबी गर्नुभयो। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी मुलुकको नेतृत्व गर्न तयार भइसकेको अवस्था छ र नेपाली जनताको मतदाताको रोजाइमा राष्ट्रिय प्रजातन्त्र पार्टी परिसकेको छ। खालि अब परिणाममा परिणत हुन देखिन मात्रै बाँकी छ। तपाईँले भन्नुभयो आगामी निर्वाचनमा हाम्रो पार्टीले कसरी नसुचा सिट जित्छ भन्नुभएको छ। त्यसमा एमाले राप्रपा गठबन्धनको सरकार बन्छ? सरकार होइन, सरकारको विषयमा राप्रपाको प्राथमिकता छैन। राप्रपा आगामी संसदमा विगतमा जस्तो सत्ताको फोरी खेलमा सामेल हुँदैन, यो अहिले नै मैले भनिदिइरहेको छु। तर तपाईँले सत्ता भनेपछि हुरुक्क भएको त हो, यहाँ छ नि। त्यसैले मेरो नेतृत्वको राप्रपा, अहिलेको नवीन राप्रपा भनेर हामीले जो भनिराखेका छौँ, हामी फरक ढङ्गले जान्छौँ। हामीले फरक सङ्कल्पका साथ काम गरिराखेका छौँ। विगतका गल्ती कमी कमजोरीहरू नदोर्याउने अठोटका साथ काम गरिराखेका छौँ। त्यसकारणले आगामी दिनमा सत्ता केन्द्रित राजनीतिमा हामी लाग्दैनौँ। सत्ता हाम्रो प्राथमिकतामा हुँदैन। हामी जुनसुकै पार्टीसँग जुनसुकै बेला सरकारमा जाने कामहरू गर्दैनौँ। हामीले सोची विचार गरिकन जनताको राय सुझाव लिइकन एउटा कजमा मात्रै, एउटा कारणमा मात्रै सरकारमा जान्छौँ, जानु पर्यो भने पनि। नत्र भए सरकार हाम्रो प्राथमिकताको विषय हो। सरकार राप्रपाको प्राथमिकताको विषय होइन। सरकार बनाउनु तपाईँहरू गलत सम्झौता गर्नु न, गर्दैन। सही हो नि, फेरि जनताले हेरिरहेछन्। यो त रेकर्डमै रहोस्। सत्ताको लागि जे पनि हामीले हाम्रो घोषणा पत्रमै ल्याउँदैछौँ। कति पटक फुट्यो पार्टी, कति टुक्रा भयो। हो, त्यसैले त राप्रपाको कार्यकर्ताहरू प्रचण्डसँग मिल्ने पार्टी तपाईँकै होइन। होइन, प्रचण्डसँग मात्रै नभन्नुहोस् न, कोसँग मिलेन राप्रपा। त्यसैले त्यो गलत क्रियाकलापबाट आजित भएका, पटक पटक विभाजनबाट हैरान भएका कार्यकर्ताले अब यही कार्यशैली, यही रणनीति, यही ढङ्गबाट सत्ता केन्द्रित राजनीतिबाट राप्रपालाई उठाउन सकिँदैन। अब यसको अन्त्य गर्न जरुरी छ भनेर राप्रपाको नेतृत्वमा परिवर्तन गरेको हो नि त। त्यसकारणले हामी त फरक ढङ्गले नै जान्छौँ। त्यसमा अब संसदको आयु ठ्याक्कै किटान भयो होइन, कार्यकाल नथपिनु भयो नि, एकदम थाहा पाउनुभयो। आज सरकार ब्याक भयो। त्यसमा जित कसको भयो? तपाईँको होइन, तपाईँले राजीनामा दिनुभयो सांसद पदबाट। एकदम मैले नेपालको राजनीतिमा नैतिकता भन्ने चिज मरेको छैन भन्ने राजनीतिमा नैतिकता भन्ने छ। हो, त्यसै अहिले त्यही प्रश्न उठ्छ नि त हैन। सत्ताको लागि जे पनि गर्छ नि त। हो, त्यसमा कोही मान्छे त जीवित छ है, कुनै पार्टी त जीवित छ है भन्ने कुरा सन्देश दिन सफल भइयो र एउटा दबाब सिर्जना गर्यो जसले सरकारलाई चाहिँ पछि हट्न बाध्य तुल्यायो। खुसी लागेको छ स्वाभाविक रूपमा। नागरिकता विधेयक अब राष्ट्रपतिको हातमा पुगिसकेको छ। राष्ट्रपतिले अहिलेसम्म लालमोहर लगाउनु भएको छैन। सदनले जस्ताको तस्तै फेरि पनि दोस्रो पटक पारित गरेर पठायो। अब राष्ट्रपतिले के गर्ने? त्यसलाई पारित गर्ने कि यथावत राख्ने कि राजीनामा दिने? राष्ट्रपतिले के गर्ने भन्ने कुरा राजेन्द्र रिङ्गदेनले कसरी भन्ने? देशको विद्यमान संविधान ऐन कानुनमा जे व्यवस्था छ राष्ट्रपतिले त्यही गर्नुहुन्छ। नागरिकता विधेयक लालमोहर लागेर आउँछ कि नलागिकन? तपाईँ के भन्नुहुन्छ? त्यही त मैले भने त कि विद्यमान संविधानमा राष्ट्रपतिलाई जे अधिकार छ, जे व्यवस्था छ त्यही अनुसार गर्नु होला। तर एउटा कुरा मलाई बताउनुहोस् त, देशको राजनीतिको कुरा गरिरहँदाखेरि चोरेन्द्र शमशेर जबराले जसरी पछिल्लो समय नेताहरूको पोल खोलिरहनु भएको छ र महाभियोगको प्रस्ताव यतिखेर छलफलको विषयमा मात्र भइरहेछ, महाभियोग सिफारिस समितिमा छलफल भइरहेछ, तपाईँ यो प्रस्तावको पक्षमा हो है?
महाभियोगको पक्षमा विपक्षमा भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि नै के भन्दै आएको छ भने अहिलेको यो समस्याको समाधान होइन होला। चोलेन्द्र शमशेर राणाका प्रधान न्यायाधीशका कैयौँ गल्तीहरू होलान्, उहाँ आफैले पनि कैयौँ गल्तीहरू अहिले पनि स्वीकार गरिराख्नु भएको छ कि मेरो यो गल्ती भयो, यो चाहिँ मबाट भुल भयो भनेर स्वीकार गरिराख्नु भएको छ। त्यो ठाउँमा बस्ने कसैलाई पनि गल्ती गर्ने भुल गर्ने छुट र सुविधा छैन। उहाँ महाअभियोगको लागि उपयुक्त पनि हुनुहुन्थ्यो होला, तर यो महाअभियोग देशमा सुशासन कायम गर्नको लागि, न्याय क्षेत्रमा रहेको विकृति सुधार गर्नको लागि भन्दा पनि यो महाअभियोग आफू कारबाहीबाट बच्नको लागि एउटा रक्षा कवचको रूपमा प्रयोग गरिएको पनि देखिन्छ। र मैले र हाम्रो पार्टीले सुरुदेखि नै भनिआएको कुरा के छ भन्दाखेरि अहिले देशको अदालतको क्षेत्रमा मात्र होइन सर्वाङ्गीण क्षेत्रमा जुन विकृति विसङ्गति छ र समस्याहरू छन् त्यसको समाधान होइन। यो महाअभियोगले समस्याको समाधान हुँदैन मात्रै होइन, यो शक्ति जुन सन्तुलनको व्यवस्था, नियन्त्रण र सन्तुलनको व्यवस्था छ त्यसलाई समेत चाहिँ नै ध्वस्त गर्छ। त्यसकारण यो शून्यका साथ आएको चिजै होइन, यो समस्याको समाधान होइन भनेर हामीले भनेको थियौँ र अहिले पनि त्यो कुरा त देखियो हैन। त्यसमा अब असोज एक पछि छ नि, संसद विघटन भइसकेपछि, कार्यकाल सकिसकेपछि सबै विधेयकहरू महाभियोगको प्रस्तावहरू त निष्क्रिय हुन्छ नि होइन। अब त्यो हुनुपर्ने त्यही होला। अनि चोलेन्द्र शमशेर राणाको फेरि इन्ट्री हुन्छ त अदालतमा? त्यो विषयमा चाहिँ म भन्दिनँ। अब संविधानको व्याख्या गर्नेहरूले भन्लान्, अब देशको चाहिँ नि संविधान ऐन कानुनहरूले त्यसलाई चाहिँ निर्दिष्ट गर्ला, त्यो विषयमा म प्रवेश गर्न चाहन्छु। त्यो विषयमा तपाईँ नबोल्ने? हजुर। तपाईँको मत कता छ त? मेरो मत कतै छैन कि कोही पनि दुधले नुहाएका छैनन्, कोही पनि चोखो छैनन् भन्ने कुरा सबै देखिएको छ। र अब यो सबै विषयमा चाहिँ नि सक्छ चाहिँ नि अहिले सुनवाई समितिले भने त्यो सबै विषयमा खोजी गर्नुपर्छ। तर अब संसदको अवधि पनि चाहिँ सकिएको छ र आगामी दिनमा फेरि यसको विषयमा चाहिँ उठान हुने नै छ। त्यसो भए जाँदै तपाईँकै पार्टीको कुरा गर्न चाहन्छु। अब कमल थापालाई तपाईँको पार्टीले छ नि यसपटक चुनाव जिताउन साथ देला नि त। राप्रपा नेपाल राप्रपाको बिचमा पनि मकानपुर एकमत सम्झौता होला नि। तपाईँको पार्टीबाट को उम्मेदवार? यो कल्पना बाहिरको कुरा हो। ठ्याक्क भन्नुहोस्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय सुनिश्चित भएको निर्वाचन क्षेत्रमध्ये मकवानपुर 1 हो, जहाँबाट दीपक बहादुर सिंह हाम्रो चाहिँ उम्मेदवार हुनुहुन्छ। उहाँले अब विजयको माला लाउन मात्रै बाँकी छ। अब त्यो तर मेयरमा चुनाव होइन, उहाँले जति मत ल्याएर हार्नुभयो त्यो मत नै सांसद हुनको लागि पर्याप्त छ। त्यसकारण जहाँ राप्रपाले एक्लै जित्दैछ, दीपक बहादुर सिंहले एक्लै जित्दै हुनुहुन्छ, त्यो ठाउँमा पार्टी फुटाएर जाने, पार्टी छोडेर जाने, पार्टी परित्याग गरेर जाने मान्छे अर्काको पार्टीमा प्रवेश गर्ने मान्छेलाई फेरि राप्रपाले सघाउँछ भनेर त्यो सोच्नु गलत हो। केपी शर्मा ओलीले भोलि कमल थापालाई आधिकारिक उम्मेदवार बनाउनु भयो भने तपाईँ के गर्नुहुन्छ? राप्रपाले के गर्छ? केपी ओली शर्माले आफ्नो टिकट दिएर, आफ्नो सूर्य चिन्ह दिएर, आफ्नो सिट खाली गरेर कसैलाई उम्मेदवार बनाउनु हुन्छ भने त्यसमा त राप्रपाको के आपत्ति छ भने भोलि काङ्ग्रेसले उम्मेदवार बनाउँछ भने हाम्रो के? दीपक सिंहलाई उठाउँछ त एकदम त्यसमा कुनै सम्झौता गर्नुहुन्न हैन, कुनै विवादै छैन। के सम्झौताको कुरा भएर म पार्टीको अध्यक्ष, म राप्रपाको अध्यक्ष हुँ, मेरो पार्टीको तर्फबाट दीपक बहादुर सिंहलाई उम्मेदवार उठाउनको लागि कसको मैले समर्थन साथ सहयोग लिनुपर्छ, कसको निर्णय लिनुपर्छ र हैन, त्यसमा त कुनै हुनै छैन। अब नेपालको परराष्ट्र नीति कति सन्तुलित कति असन्तुलित आजको दिनमा पूर्ण रूपले जान्न चाहन्छन्? पूर्ण भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका पूर्ण रूपले असन्तुलित छ। परराष्ट्र नीतिलाई अहिलेको खास गरी सत्तारूढ दलले, गठबन्धनले आफ्नो निजी स्वार्थको निमित्त प्रयोग गर्दाखेरि, आफ्नो स्वार्थसँग वैदेशिक सम्बन्धलाई जोडेर हेर्ने कारणले गर्दाखेरि अहिले चाहिँ
वैदेशिक सम्बन्ध बिग्रिएको अवस्था छ भनौँ। जुन असंलग्नता, तटस्थता, पञ्चशील जस्ता हाम्रा चाहिँ सिद्धान्तहरू थिए, त्यो चिज अहिले ध्वस्त भएर गएको छ। अहिले हाम्रो परराष्ट्र नीति भन्नु त के र चाहिँ नि लम्पसारवादमा परिणत भएको छ। त्यसैलाई सच्याउनको लागि पनि सबै देशहरूसँगको मित्रतापूर्ण सम्बन्ध, बराबरीको सम्बन्ध कायम राख्नको लागि पनि मैले अघि भने जस्तो मित्रता स्वीकार्य छ, हस्तक्षेप स्वीकार्य छैन भन्ने नीति अंगीकार गरेर जानको लागि पनि अहिलेको गठबन्धनलाई विस्थापित गर्न जरुरी छ। गठबन्धनलाई विस्थापित गर्न सक्नुहुन्छ त दिवा सपना हो तपाईहरुको, त्यो असम्भव कुरा। मैले सक्ने कुरा हैन, जनताले अहिले खोजिराखेको छ। गठबन्धन चाहेको छैन। जनताले चाहेको भए त किन यस प्रकारको गठबन्धन हुन्थ्यो भने जनतासँग डराएर जनताले मान्दैनन्, सहयोग गर्दैनन् भनेर नै यो प्रकारको गठबन्धन बनिरहेको छ। थ्याङ्क यू सो मच राजेशजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सरिजी। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। The British College. More than a college. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur. 25 years of excellence. केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School, Kalanki, Kathmandu.